नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले बफको सुकुटीको अचार बनाउने तरिका सिकाउँदै छु। तपाईहरुलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला र मेरो च्यानल भित्र एकदमै सजिलो तरिकासँग र सिम्पल तरिकाबाट रेसिपीहरु तयार हुने गर्छन् र कम मरमसलाबाट मिठो अनि सजिलो खानेकुरा बनाउने तरिकाहरु मैले सिकाउने गर्दैछु। म आज चाहिँ सुकुटीको अचार बनाउने तरिका सिकाउँदै छु। यो अचार चाहिँ रेडी भइसकेको यानी कि खाना योग्य भइसकेको अचार हो र तपाईहरुले चाहिँ आलु मासुबाट पनि बनाउन सक्नुहुन्छ, तर मैले यो एक दिन ओइलाइएको मासुबाट बनाउँदै छु। मासु यतिको ओइलिसकेको छ र मासु तपाईले जतिको बनाए पनि हुन्छ, मसँग चाहिँ थोरै छ, जति छ त्यतिकै बनाउँदै छु र यो मासुको पिस चाहिँ तपाईलाई कत्रो मन पर्छ त्यही अनुसार बनाउनु होला र यसलाई तेलमा तार्नु पर्ने छ, त्यसैले अलि ठुलो पिस बनाउँदा पनि केही फरक पर्दैन। मैले चुलोमै बनाउँदै छु आगो बालेर र तोरीको तेल राखे, कराई तताएर अब यसलाई अलि राम्रोसँग तात्न दिन्छु म। आजकल भिडियो बनाउन तातेर यसको धुवा उठिसकेपछि अब मासुलाई राख्ने र मासु थोरै छ भने तपाईले एकैचोटी फ्राई गर्न पनि सक्नुहुन्छ, धेरै छ भने अब पालैपालो पाक्ने गरी तपाईले तेलमा तार्नु पर्ने हुन्छ अनि पकाउनु पर्ने हुन्छ। यसरी पकाउँदै जाने र तपाईले यो पाकिसकेपछि पाक्यो कि नै भनेर आफैले खाएर टेस्ट गरेर चाहिँ मासु पाके नपाकेको तपाईले छुट्याउन सक्नुहुन्छ। र यतिको भइसकेपछि लगभग यो मासु पाकिसक्यो र मैले टेस्ट गरेर पनि यो मासु निकाल्ने छु। मासु चाहिँ अब यो पाकिसक्यो, मैले यति गराएर तेलबाट बाहिर निकाल्दै छु र यसमा मैले अदुवा अनि लसुन पनि मिसाउँदै छु र अदुवा र लसुनको टुक्रा टुक्रा बनाएर राखेको छु। सुरुमा यहाँनिर अदुवाले फुराउँदै छु र यो अदुवा चाहिँ धेरै फुराउँदैन मैले, किनकि अलिकति अचार बनिसकेपछि खाने बेला अदुवाको बास्ना आओस् भनेर अलिअलि काचो काचो नै मैले अदुवालाई तेलबाट बाहिर निकालिसके र मासु थोरै छ, त्यसैले अदुवा र लसुन अलिकति बेसी छ मसँग। फेरि अब यो लसुनलाई पनि टुक्रा टुक्रा बनाइएको छ। यति यो लसुन र अदुवाको पिस पनि तपाईलाई कत्रो मन पर्छ त्यही अनुसार बनाउनु होला। म चाहिँ यो अलिअलि ठुलो लसुनलाई मात्र 2 पिस गराएको छु र अदुवालाई पनि धेरै मसिनो बनाएन र लसुनलाई पनि मैले यति नै फुराएँ, हेर्न सक्नुहुन्छ। र तपाईले कति फुराउनु मन छ त्यो पनि तपाईको इच्छाको कुरा भयो। लसुनलाई पनि मैले तेलदेखि बाहिर निकालिसके। लसुन अदुवा अनि रागाको सुकुटीबाट बन्दैछ अचार। अब लसुन अदुवा अनि सुकुटी चिसो भइसकेपछि अब मैले मल्नको लागि यहाँनिर रेडी गर्दै छु। यो सुकुटी चाहिँ चिसो भइसकेको छ, यानी कि सेलाइसकेको छ। अब यसमा अदुवा पनि राख्छु। अदुवा चाहिँ मैले अगाडि फुराउने बेला अलि धेरै फुराएको थिएँ, मैले अर्को अचारमा पनि राख्नु पर्ने छ, त्यसैले अदुवालाई पनि यति राखेँ अनि लसुनलाई पनि यति राखेँ। मैले रागाको सुकुटीको अचारको लागि यति नै अदुवा र लसुन छुट्याएँ र यसमा नुन राख्ने, नुन पनि आवश्यक अनुसार, आफ्नो अचार कति छ त्यही अनुसार। र यसमा मैले मसला पनि थोरै राखेँ, मासु थोरै छ, त्यसैले यो मसला चाहिँ मैले सबै कुराहरु मिक्स गरेर बनाएको छु र यो मसला कसरी बनाउने भन्ने तरिका तपाईलाई आवश्यक छ भने आई बटनमा क्लिक गर्नु होला, मैले भिडियो छोडिदिएको छु, भिडियोको लिंक त्यहीँनिर आउँछ। र यो चाहिँ तेलमा मैले बेसारलाई मात्रै फुराएको छु, अरु केही गरेको छैन र यो तेल पनि चिसो भइसकेको छ। र अब यति राख्ने र तपाईलाई मसलाहरु आफुलाई के मन पर्छ त्यो राख्न सक्नुहुन्छ। र मैले अमिलोको लागि यहाँनिर भिनेगर युज गर्दै छु र भिनेगर चाहिँ अलि लामो समय राख्नको लागि एकदमै राम्रो हुन्छ र तत्काल खाने हो भने तपाईले कागज युज गर्दा पनि हुन्छ। र मैले भिनेगर पनि यति राखे र भिनेगर पनि तपाईले तपाईको मासु कति छ त्यही अनुसार, अचार कति बनाउँदै हुनुहुन्छ त्यही अनुसार राख्नु होला। अब यी सबै चीजहरुलाई राम्रोसँग मल्ने, जताकतै मसला अनि अमिलो नुन पुग्ने गरी मैले हातैले राम्रोसँग मिची मल्दै छु। यसरी हातैले मल्ने बेला मसलाहरु तेलहरु जताततै राम्रोसँग सबैमा लाग्छ, त्यही भएर र मैले यो रबरकै बट्टामा राख्दै छु
तपाईहरुसँग सिसाको बट्टा छ भने सिसाको बट्टामा पनि राख्न सक्नुहुन्छ र अब यसलाई राम्रोसँग मुनितिर मिलाउँदै राख्दै गर्ने र यो रागाको सुकुटीको अचार बनाउन पनि एकदमै सजिलो छ। यो भन्दा पहिले पनि मैले रागाको सुकुटी बनाइसकेर मेरो च्यानल भित्र राखिसकेको छु। यो चोटी एकदमै ठोरी छ र यो भन्दा अगाडिको भिडियो तपाईले हेर्न सक्नुहुन्छ। मैले भिडियोको अन्तिमको दायाँपट्टि राख्दिने छु, त्यहाँनिर क्लिक गरेर हेर्नु होला। र सबै मसलाहरू सबै पुसपास गरेर मैले यही अचार भएकै ठाउँमा राखे र अब अचार सबै राखिसकेपछि बचेको तेललाई पनि यसमै राखिदिने र तेल तपाईले थपे पनि हुन्छ नथपे पनि हुन्छ, यो अचार चाहिँ बिग्रिदैन। र यसरी अब साइडमा मसलाहरू नुनहरू तेलहरू लागेको हुन्छ, यसलाई मैले राम्रोसँग पुछेर अब बट्टाको ढक्कन बन्द गरिदिन्छु। यसलाई चाहिँ तपाईले तत्कालै बनाउँदाको दिनैबाट खान सुरु गर्दा पनि हुन्छ र हप्ता 10 दिन राखेर खान सुरु गर्दा पनि हुन्छ। हजुरहरूलाई मेरो च्यानलको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको लागि कमेन्ट बक्स खुल्ला हुन्छ, कमेन्ट गर्नु होला र मेरो रेसिपी भित्र एकदमै सिम्पल तरिकाको रेसिपी पाउनुहुन्छ। बाइ बाइ।